सरकारलाई दिएको समर्थन फिर्ता लिने रासोपाको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी मिसन 84 मा लाग्छ। केपी शर्मा ओलीबाट प्रधानमन्त्री बन्ने कुनै अफर आएको छैन, तर अवस्था आएदेखि प्रधानमन्त्री हुनबाट पनि पछि नहट्ने रवि लामिछानेको उद्घोष। रासोपाले समर्थन फिर्ता लिएसँगै प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने, तर पनि 158 सांसदको समर्थन कायमै। बालकृष्ण खाँड मुछिएको प्रश्नमा महामन्त्री शर्माले भने कानुनले काम गरिरहेका बेला राजनीति चुप लाग्नुपर्छ। एक साता भित्रै भातृ संगठन र विभागहरूलाई पूर्णता दिने कांग्रेसको निर्णय। दोषी देखिए टोपबहादुर रायमाझी पनि उम्कन नपाउने अर्थमन्त्री महतको भनाई। नागरिकले सूचना पाउने अधिकार लोकतन्त्रको प्राण भएको सभामुख घिमिरेको भनाई। आफ्नो पुरै ध्यान बुद्ध सर्किटको अवधारणामा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मन्त्री परिषद विस्तारपछि पार्टीभित्र असन्तुष्ट देखिएको शशाङ्क कोइरालाको तर्क। प्रमाण नष्ट गर्न सचिव पाण्डेले मोबाइल फर्मेट गरेको खुलासा। 200-400 भ्रष्टाचारीलाई जेल नहालेसम्म देश नभन्ने ऋषि धमलाको भनाई। देउवाले बनाए मिनेन्द्र रिजाललाई केन्द्रीय सदस्य। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र। सशस्त्र प्रहरी कर्मचारीले अब सरुवा भएर अन्य ठाउँमा जाँदा गुन्टा बोकेर जान नपर्ने। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने मिटर ब्याज पीडितको भनाई। कोशी प्रदेश नामाकरणको विरोध गर्दै काठमाडौँमा उभौली पर्व मनाइयो। सिमरिक एयरका सम्पूर्ण उडानमा प्रतिबन्ध। दार्चुला हिमपैह्रो अपडेट। 3 दिनपछि मृतकको शव सदरमुकाम ल्याइयो। सिद्धार्थ राजमार्गको बुटोल तानसेन सडकमा पहिरो जाँदा 5 घण्टा अवरुद्ध एकतर्फी सञ्चालनमा। इलाममा घरको जग खन्ने क्रममा ढिस्कोले पुरिँदा 4 भारतीयको मृत्यु। मोबाइल चार्ज गर्दा करेन्ट लागेर 1 जनाको ज्यान गयो। पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना संक्रमण पुष्टि। ढाकाबाट काठमाडौँ आउन लागेको जहाज पटनामा आकस्मिक अवतरण। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 वैशाख महिनाको 23 गते शनिबार, इस्वीसम्म 2023 मे 6 तारिक। यसैगरी आज जेठ कृष्ण प्रतिपदा तिथि पनि रहेको छ। दर्शकबिन यति बेला राजनीतिमा फेरि अर्को तरङ्ग पैदा भएको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रचण्ड सरकारबाट हात निकालेपछि फेरि पनि प्रचण्ड सरकार यति बेला बिथलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँगै प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्डको अबको बाटो के कस्तो रहनेछ त आजको समाचारमा विशेष गरी यी विषयलाई समेट्नेछौँ। विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। सरकारलाई दिएको समर्थन फिर्ता लिने रासोपाको निर्णयको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालय वसुन्धरामा बसेको रासोपाको संयुक्त बैठकले उक्त निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। सत्ता गठबन्धनले रासोपालाई साझा कार्यक्रममा आफ्नो एजेन्डाबाट हटाएको भन्दै आपत्ति जनाउँदै आएको थियो। पार्टी सभापति रवि लामिछानेले पनि संसदको शपथ लिएको बेला सरकारमा जाने भन्दा फिर्ता लिने सम्भावना बढेको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिने र प्रतिपक्षमा बस्ने निर्णय भएको जानकारी दिएका छन्। पार्टी कार्यालयमा हिजो शुक्रबार भएको संयुक्त बैठकले जनताको म्यान्डेट अनुसार प्रतिपक्षमा बस्ने निर्णय भएको उनको भनाई रहेको छ। उपनिर्वाचनमा जनताले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न म्यान्डेट दिएको छ। जनताको जनभावना अनुसार द्रुत गतिमा अगाडि बढ्नेछौँ उनले भने। पहिलो रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने र दोस्रो संगठन विस्तारमा लाग्ने पनि उनको भनाई रहेको छ। उनले यसअघिको सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम जनभावना अनुसार भए पनि अहिले त्यो नरहे पनि प्रतिपक्षमा आउनु पर्ने स्पष्ट पारेका छन्। उनले पार्टी अब मिसन 2084 मा लाग्ने बताए। हामी अरु कुरा भन्दा पनि मिसन 2084 अभियानमा लाग्नेछौँ। त्यसका लागि संगठन विस्तार अभियानमा जुट्नेछौँ। जनताको भावना अनुसार नै काम गर्नेछौँ। रासोपा सभापति रवि लामिछानेले अवस्था अनुसार आफू प्रधानमन्त्री हुन सक्ने पनि बताएका छन्। हिजो
सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयपछि पत्रकारसँग उनले आवश्यकता पुष्टि भए उक्त जिम्मेवारीबाट पछि नहट्ने बताएका छन्। कुनै पनि लजिकल हुन्छ, आवश्यकता पुष्टि भयो भने त्यो जिम्मेवारीबाट म पछि हट्ने छैन लामिछानेले भने। अहिले प्रतिपक्षमा बस्न मतदाताले मत दिएका हुन्। तपाईहरूले सरकार छाड्दा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने अवस्था आयो नि भन्ने प्रश्नमा लामिछानेले भने अस्थिरता नहोस् भन्ने चाहना हो। डेलिभर गर्न नसक्ने आम जनताका गुनासो सम्बोधन हुन नसक्ने सबैभन्दा ठूलो समस्या भ्रष्टाचार रहेको छ। यसको महत्त्वपूर्ण बुँदा नै गायब गर्दिने यस्तो कुरा भइरहँदा अस्थिरता नहोस् भन्ने काममा आफूले सरकारलाई बोकिरहनु पर्ने कुनै जरुरी नरहेको पनि रवि लामिछानेको तर्क रहेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समर्थन फिर्ता लिए पनि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग बहुमत कायमै रहेको छ। शुक्रबार बसेको रासोपाको केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गरेको हो। रासोपाले समर्थन फिर्ता लिए पनि सरकारको पक्षमा नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी, लोसपा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र स्वतन्त्र सांसदको समर्थन कायमै रहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार बनाउन र टिकाउन बहुमत अर्थात् 138 सांसद भए पुग्ने देखिएको छ। अहिले पनि सरकारको पक्षमा कांग्रेसका 87, माओवादी केन्द्रका 32, जसपाका 12, नेकपा एकीकृत समाजवादीका 10, लोसपाका 4, नागरिक उन्मुक्तिका 4 र जनमतका 6 सांसद रहेका छन्। यो बाहेक प्रभु शाहको आम जनता पार्टीको 1, जनमोर्चा 1 र स्वतन्त्र सांसद अमरेश कुमार सिंहको पनि प्रचण्डलाई समर्थन कायमै रहेको छ। यो सबै संख्या जोड्दा 158 सांसदको सरकारलाई समर्थन कायम रहने देखिएको छ। गत पुस 10 गते नेकपा एमाले सहितको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले पहिलो पटक पुस 26 गते विश्वासको मत लिँदा 268 सांसदको साथ पाएका थिए। तर पछिल्ला दिनहरूमा सत्ता समीकरणमा आएको फेरबदलसँगै एमाले र रापरपाले समर्थन फिर्ता लिएपछि गत चैत 6 गते दोस्रो पटक संसदबाट विश्वासको मत लिँदा प्रचण्डको पक्षमा 262 सांसदले समर्थन जनाएका थिए। पहिलो पटक रासोपाले समर्थन फिर्ता लिएर प्रतिपक्षको भूमिका निर्वाह गर्ने जनाएको थियो। रासोपाको यो निर्णयसँगै अब प्रतिपक्षमा नेकपा एमाले, रासोपा, रापरपा र नेमकिपा गरी 4 दल हुने भएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कानूनले आफ्नो काम गरिरहेका बेला राजनीति चुप बस्नुपर्ने बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री तथा कांग्रेस नेता बालकृष्ण खाँड पनि अनुसन्धानको दायरामा आएको सन्दर्भमा उनले यस्तो प्रतिक्रिया दिएका छन्। शुक्रबार साँझ सभापति शेरबहादुर देउवा निवासमा पदाधिकारी बैठकपछि पत्रकारसँग कुरा गर्दै महामन्त्री शर्माले छानबिनलाई सघाउने कर्तव्य सबैको रहेको बताएका छन्। उनले कानूनले काम गरिरहेका बेला हस्तक्षेप गर्न नहुने पनि बताए। बालकृष्ण खाँड जोडिएको सम्बन्धी प्रश्नमा महामन्त्री शर्माले भने को भन्नेतिर नजाउँ, अनुसन्धानको क्रममा जाँदै गर्दा कसको भन्ने भएन, खोजबिनमा सहयोग हुन्छ, कानूनले काम गरिरहेका बेला राजनीति बोल्नु हुँदैन। महामन्त्री शर्माले गरिब देशमा हुने भ्रष्टाचार गरिबको घरमा चोरी जस्तै अपराध हो भन्दै यसमा सबै निर्मम बन्नै पर्ने पनि बताएका छन्। नेपाली कांग्रेसले भातृ संगठन र पार्टीका विभागहरूलाई एक साता भित्रै पूर्णता दिने गृहकार्य थालेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवासमा शुक्रबार बसेको पदाधिकारी बैठकले वैशाख 28 र 29 मा केन्द्रीय कार्य समिति बैठक बसेर टुङ्गो लगाउने समझदारी भएको छ। बैठकपछि पत्रकारसँग कुरा गर्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले केन्द्रीय कार्य समिति बैठक बसेर नेवी संघ, तरुण दल लगायत भातृ संगठनलाई पूर्णता दिने गृहकार्य थालिएको जानकारी दिएका छन्। अर्थमन्त्री प्रकाश शरण महतले नक्कली भुटानी प्रकरणमा दोषीलाई कडा कारबाही हुने पनि बताएका छन्। पार्टीको पदाधिकारी बैठकपछि कुराकानी गर्दै उनले नक्कली भुटानी प्रकरण जघन्य अपराधको विषय भएको बताएका छन्। यो जघन्य अपराधको विषय हो, दोषी कोही पनि उम्कन पाउँदैन। उनले उक्त प्रकरणमा दोषी देखिए नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी पनि उम्कन नपाउने स्पष्ट पारेका छन्। सभामुख देवराज घिमिरेले सार्वजनिक विषयका सूचना नागरिक स्तरमा विस्तार गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सूचना आयोगको 16औं स्थापना दिवसलाई सम्बोधन गर्दै सभामुख घिमिरेले सूचनाको महत्त्वलाई उजागर गरी आम नागरिकका सूचनाको अधिकार सुनिश्चित हुनुपर्ने बताएका छन्। उनले सूचनाको हक व्यवहारमा कार्यान्वयन गर्ने र प्रभावकारी बनाउने कुरामा सबै सरकारवाला निकायले जोड दिनुपर्ने बताएका छन्। सूचनाको पहुँच जति धेरै जनतामा पुग्छ त्यति नै प्रजातन्त्रको प्रभावकारी हुने पनि उनको भनाइ रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पुरै ध्यान बुद्ध सर्किटको अवधारणामा रहेको बताएका छन्। आफू बृहत्तर लुम्बिनी विकास समितिको अध्यक्ष रहँदा लुम्बिनी गुरु योजनाका विषयमा संयुक्त राष्ट्र संघमा समेत कुरा उठाएको र संयुक्त राष्ट्र संघबाट सहयोग गर्ने प्रतिबद्धता जनाएकाले अब त्यसभित्रको बुद्ध सर्किटको कामलाई तीव्रता दिने प्रचण्डको भनाई रहेको थियो। 2567औं बुद्ध जयन्तीका अवसरमा रामग्राम नगरपालिकाले आयोजना गरेको बुद्ध अस्तु धातुको रथ यात्रा कार्यक्रमलाई सम्बोधन गर्दै शुक्रबार परासीको रामग्राम स्तूपमा पुगेका प्रचण्डले उक्त कुरा बताएका हुन्। विश्वको एकमात्रै गौतम बुद्धको अस्तु धातु रहेको रामग्रामको गुरु योजना मन्त्रालयमा पेश भएकाले त्यसको कामलाई छिट्टै अगाडि बढाइने पनि उनले बताएका छन्। देश अहिले आर्थिक रूपमा अप्ठ्यारो स्थितिमा रहे पनि सरकारले त्यसलाई क्रमशः सुधार गर्दै लगेको बताउँदै प्रचण्डले देशमा भएका सबै पर्यटन क्षेत्रलाई आर्थिक विकासमा ल्याएर जोड दिनुपर्ने बताएका छन्। नेपाली कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले उपनिर्वाचनको परिणामबारे गम्भीर समीक्षा हुन जरुरी रहेको बताएका छन्। उनले उपनिर्वाचनमा हार बेहोर्नुको कारण केन्द्रीय समितिबाट खोजिनु पर्ने बताएका छन्। हाम्रो लोकप्रियता खस्किँदै गएको हो कि भन्ने विषयमा गम्भीर समीक्षा गर्न जरुरी रहेको छ। हिजो चितवनमा आयोजित पत्रकार सम्मेलनमा उनको तर्क रहेको थियो। पुराना पार्टीको लोकप्रियता खस्किँदै जाँदा नयाँ शक्तिहरूको उदयमान हुन सक्ने सम्भावना रहेको पनि उनको भनाइ रहेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा भएको हाई प्रोफाइल ठगीमा पक्राउ परेका सचिव टेकनारायण पाण्डेले आफ्नो मोबाइल फर्म्याट गरेको पाइएको छ। प्रहरी अधिकारीका अनुसार पाण्डेलाई पक्राउ गर्दा उनीसँग भएको मोबाइल पनि नियन्त्रणमा लिएको थियो, तर उनले सबै डाटा हटाइसकेका रहेछन्। हामीले फरेन्सिकमा पठाएका छौं, अनुसन्धानमा खटिएका एक अधिकारीले जानकारी दिएका छन्। प्रहरीले 3 दिन अघि पाण्डेलाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार यसअघि पक्राउ परेका केशव दुलाल र पाण्डे बीच निकट सम्बन्ध देखिएको छ। पाण्डे र दुलाल बीच पारिवारिक सदस्य सरह कुराकानी भएको पनि देखिएको छ। पाण्डेले आफ्नो मोबाइल फर्म्याट गरे पनि दुलालबाट बरामद भएको मोबाइलबाट उनीसँग भएका सबै कुराकानी देखिएको छ। घटनामा पाण्डेको संलग्नता पुष्टि गर्ने धेरै तथ्यहरू रहेका छन्। दुलाल पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाका पिए रहेका थिए। अनुसन्धान अधिकारीका अनुसार पाण्डे सचिव भएर गृह मन्त्रालयमा आएपछि गिरोहले उनलाई सम्पर्क सूत्रका रूपमा प्रयोग गरेको थियो। यो प्रकरणमा हालसम्म 8 जना पक्राउ परेका छन्। ती मध्ये तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व मन्त्री टोप बहादुर रायमाझीका छोरा सन्दीप पनि रहेका छन्। प्रतिनिधि सभा सदस्य टोप बहादुरको खोजी भने जारी रहेको छ। रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टिभीका अध्यक्ष ऋषि धमलाले 200-400 भ्रष्टाचारीलाई जेल नहालेसम्म देश नबन्ने बताएका छन्। हिजो शुक्रबार अल्फा कोरियन भाषा स्कुल सूर्य विनायकले 2023 को EPS कोरियन भाषा परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूको लागि आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै धमलाले यस्तो प्रतिक्रिया दिएका छन्। उनले 5 वर्षपछि नेपालमै युवा दक्ष जनशक्तिलाई यही रोजगार सिर्जना गर्ने गरी अब काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले नेपाल बनाउन राजनीतिक इच्छा शक्ति चाहिएको उल्लेख गर्दै सरकारमा बस्नेहरू देश र जनता प्रति इमानदार हुनुपर्नेमा जोड दिएका छन्। उनले देशमा व्यवस्था मात्रै परिवर्तन भएको र जनताको अवस्था परिवर्तन नभएको गुनासो पोखेका छन्। उनले देश बनाउने जिम्मा अब युवाहरूको काँधमा रहेको पनि तर्क दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मिनेन्द्र रिजाललाई केन्द्रीय सदस्य मनोनयन गरेका छन्। कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 1 बमोजिम रिजाललाई केन्द्रीय सदस्यमा मनोनयन गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। 14औं महाधिवेशनमा उनी शेखर कोइराला समूहबाट महामन्त्री उम्मेद्वार बनेका थिए। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनको माग गर्दै सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। 2567औं बुद्ध पूर्णिमा एवं लुम्बिनी दिवस समारोहलाई सम्बोधन गर्न हेलिकप्टर मार्फत लुम्बिनी आएका प्रचण्डलाई संघका पदाधिकारीहरूले लुम्बिनीमै पुगेर ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउँदै व्यवसायीहरूले प्रधानमन्त्री प्रचण्डको निकट भविष्यमा हुने भारत भ्रमणको सुरुवात गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुनुपर्ने माग पनि राखेका छन्।
सशस्त्र प्रहरी कर्मचारीले अब सरुवा भएर अन्यत्र जाँदा गुन्टा बोकेर जान नपर्ने भएको छ। सशस्त्र प्रहरी बल नेपालले एक जवान एक बेडिङको अवधारणा अनुसार आवश्यक व्यवस्थापन गरेकाले अब आफ्नो व्यक्तिगत सामान मात्रै बोकेर गए हुने जानकारी प्राप्त भएको छ। यसअघि सशस्त्र प्रहरी सरुवा भएर जाँदा आफ्नो बिस्ताराका लागि प्रयोग हुने सरसामान समेत बोकेर हिँड्नु पर्ने बाध्यता रहेको थियो। अब त्यो बाध्यता हटेको छ। त्यसरी गुन्टा बोकेर जानुपर्ने अवस्था अन्त्य भएको छ। सशस्त्र प्रहरी बल नेपालका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र खड्काले जानकारी दिएका छन्। उनका अनुसार एक जवान एक बेडिङको अवधारणा अनुसार 85% कर्मचारीका लागि सय्या तयार भइसकेको छ। बाँकीका लागि पनि तयारीको अवस्थामा राखिएको छ। प्रवक्ता खड्काका अनुसार सशस्त्र प्रहरीका विभिन्न 70 युनिटमा शिशु स्याहार केन्द्र समेत स्थापना गरिएको छ र त्यहाँ एक सशस्त्र कर्मचारीले रेखदेख गर्ने तथा अरू भने कार्यक्षेत्रमै खटिने गरी व्यवस्था गरिएको छ। यस्तै आधारभूत आवश्यकतालाई ध्यानमा राखेर विशेष सुधारका काम पनि गरिएको उनले जानकारी दिएका छन्। प्रवक्ता खड्काका अनुसार विभिन्न 65 वटा मेसको स्तर उन्नति गरिएको छ। तराईका विभिन्न जिल्लाबाट आएर आन्दोलनमा उत्रिएका मिटर ब्याजी पीडितहरूले आफ्नो धरना कार्यक्रम जारी राखेका छन्। काठमाडौँको शान्ति बाटिकामा उनीहरूले धरना जारी राखेका छन्। तराईका नवलपरासी महोत्तरी सर्लाही लगायत विभिन्न जिल्लाबाट दोस्रो चरणको समूहमा आएका उनीहरूले धरनालाई निरन्तरता दिएका छन्। उनीहरूले आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। सञ्चारकर्मीहरूसँग मिटर ब्याज पीडितले तमसुक छिनुवा र चेक बााउन्स अवैध घोषणा हुनुपर्ने बताएका छन्। अहिले सबैभन्दा ठूलो समस्या मुद्दा परिरहेकाले मुद्दा स्थगित हुनुपर्ने र मुद्दा छिनोफानो भइसकेको भए पुनरावेदन हुनुपर्ने पक्राउ पूर्जी रोक्नुपर्ने माग आफूहरूको रहेको उनीहरूले बताएका छन्। उनीहरूले जेलमा भएका पीडितलाई ससम्मान रिहा गर्नुपर्ने पनि माग राखेका छन्। कोशी प्रदेश नामाकरणको विरोध गर्दै उभौली पर्व मनाइएको छ। किराँत समुदायले मनाउने उभौली पर्व शुक्रबार देशभरका किराँत समुदायले मनाएका छन्। प्रकृति तथा भूमि पूजेर मनाइने यस पर्व देशभरका किराँत समुदायले प्रकृति र भूमि पूजा गरेर मनाएका हुन्। यद्यपि यस वर्ष भने पर्व मनाए सँगसँगै किराँत समुदायले कोशी प्रदेश नामाकरण गरेकोमा विरोध पनि जनाएका छन्। काठमाडौँको बानेश्वरमा भेला भएका किराँती समुदायले सांस्कृतिक पहिचान झल्कने नृत्य तथा बाजा गाजाहरू सहित प्रदेश नामाकरणको विरोध गरेका हुन्। सबैले आफ्नो सांस्कृतिक पोसाक सहित कोशी मुर्दाबाद लेखिएको पेलेकार्ड पनि प्रदर्शन गरेका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयरको सम्पूर्ण उडानमा प्रतिबन्ध लगाएको छ। शुक्रबार दिउँसो सिमरिक एयरको हेलिकप्टर सङ्खुवा सभामा दुर्घटना परेसँगै प्राधिकरणले एयरको अन्य उडानमा समेत प्रतिबन्ध लगाएको छ। एयरको दुर्घटनाग्रस्त विमान र अन्य विमानहरूको समेत विस्तृत निरीक्षण र उडान सञ्चालन, वायु योग्यता र सुरक्षा व्यवस्थापन प्रणालीको जाँच तथा परीक्षण नभएसम्मका लागि सबै उडानमा प्रतिबन्ध लगाइएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिएका छन्। सिमरिक एयरको दुर्घटनाग्रस्त विमानको र अन्य जहाजको समेत क्षेत्रमा संस्थाको लेखा परीक्षण सम्पन्न नभएसम्म जहाज उडाउन नमिल्ने बताइएको छ। शुक्रबार दिउँसो 1 बजे अरुण तेस्रो जलविद्युत आयोजनाको सामग्री बोकेर गएको हेलिकप्टर सङ्खुवा सभामा दुर्घटनामा परेको थियो। ब्यास गाउँपालिका 1 भोलुङमा हिमपैह्रोमा परि मृत्यु भएका मानिसहरूको शव 3 दिनपछि सदरमुकाम खलङ्गा ल्याइएको छ। मंगलबार हिमपैह्रोमा बेपत्ता भएका 5 जना मध्ये 3 जनाको शव बुधबार भेटिएको हो। 3 जनाको शव ब्यास गाउँपालिका 1 छाङरुङबाट बिहीबार भारतीय बाटो हुँदै शुक्रबार सदरमुकाम खलङ्गा ल्याइएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। भारतीय ताबाघाट लिपुलेक जोड्ने सडक खण्डको नज्याङ क्षेत्रमा सडक माथिबाट पहिरो खस्ता अवरोध भएको उनले जानकारी दिएका छन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म शव 6:30 बजे सदरमुकाम खलङ्गा ल्याइएको थियो। पोस्टमार्टमपछि आफन्तहरूको जिम्मा लगाइने जानकारी प्राप्त भएको छ। सानो जानकारी, सिद्धार्थ राजमार्गको बुटोल तानसेन सडकमा पहिरो जाँदा 5 घण्टासम्म यातायात अवरुद्ध भएको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म शुक्रबार यो सडक खण्ड स्थित चरचरीमा पहिरो खसेर यातायात अवरुद्ध बनेको हो। डोजरले पन्छाएर अहिले एकतर्फी सञ्चालनमा आएको छ।
घरको जग खन्ने क्रममा माटोको ढिस्कोले पुरिएर सूर्योदय नगरपालिका 10 बरबोटेका 4 जना भारतीय कामदारको मृत्यु भएको छ। बरबोटे छिपिटा रिङ रोड नजिक विनोद श्रेष्ठको घर बनाउने क्रममा शुक्रबार अपराह्न 4:45 बजे ढिस्को खस्दा 4 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। 4 जना कामदार अन्दाजी 18 देखि 22 वर्ष उमेरका रहेका छन्। उनीहरूको सब पोस्टमार्टमका लागि फिक्कल अस्पताल लगिएको छ। घर बनाउनका लागि 7 जना आएको मृतकका साथीले जानकारी दिएका छन्। मोबाइल चार्ज गर्दा करेन्ट लागेर पाल्पाको निस्ती गाउँपालिका 3 झिरुबासमा एक महिलाको मृत्यु भएको छ। झिरुबास खाँदरकी 54 वर्षीय उमावती गाहालाई घरमा मोबाइल चार्ज गर्ने क्रममा अचानक करेन्ट लागेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिएका छन्। करेन्ट लागेर घाइते भएकी गाहालाई उपचारका लागि रामपुर अस्पतालमा लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 257 जनाको PCR परीक्षण गर्दा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 162 पुगेको छ भने संस्थागत आइसोलेसनमा 24 जना र आइसियुमा 12 जना उपचाररत रहेका छन् भने शुक्रबार मात्रै 57 जना कोरोनाबाट निको भएर घर फर्केका छन्। बङ्गलादेशको राजधानी ढाकाबाट काठमाडौँ आइरहेको जहाज भारतको पटनामा आकस्मिक अवतरण भएको छ। शुक्रबार ढाकाबाट उडेको फ्लाइट नम्बर BBC 371 नम्बरको जहाजका पाइलटले प्राविधिक समस्या भएको बताएपछि पटना डाइभर्ट गरिएको भारतीय समाचार संस्था PTI ले जानकारी दिएको छ। जहाजमा 77 जना यात्रु र चालक दलका सदस्य रहेका छन्। उनीहरू सबै सुरक्षित रहेका छन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म अहिले पटनाको जय प्रकाश नारायण अन्तर्राष्ट्रिय विमानस्थलमा इन्जिनियरहरूले जहाजको निरीक्षण गरिरहेका छन्। जहाजको सबै कुरा सही देखिएपछि मात्रै जहाज काठमाडौँका लागि उड्ने अधिकारीहरूले जानकारी दिएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।